घुस नल्ने व्यक्ति अब यो घरमा जाउँ न ए ल जाम न त यो घरमा हजुरलाई नै हो सदाबहार हजुरलाई हो पुरा हार्नुको दुःख लाग्यो त्यसले गर्दा तर यो पटक चाहिँ हजुरलाई हो हजुरले नै जित्ने हो प्रतिनिधि राम्रो भएको चाहिँ जनतालाई ठिक्छ कि भोट बेच्ने होइन भोटको सही प्रयोग गर्नुपर्छ चाहिँदैन त्यो म त्यस्तो भोट किन्ने मान्छे पनि भोट किन्ने काम पनि गर्दिनँ मलाई चाहिँदैन त्यस्तो सबै मान्छेमा यस्तै सोच भयो त्यति राम्रो हुन्थ्यो होला नि तपाईँहरूले नै हो कि समाज परिवर्तन गर्ने तपाईँहरूले नै हो ल चाबी चिन्हमा भोट दिनु नबिर्सनुलाई है त्यही चाबी राखेर हामी ताला खुल्नेछौँ विकासको है छाप त्यसैमा छाप त्यसैमा ल हुन्छ त धन्यवाद नमस्कार हाम्रो नेता राम्रो नेता भोट केमा साथीमा हाम्रो नेता राम्रो नेता जितेपछि अब होइन चुनाव पनि जित्यो होइन यसो अब जाम त्यतिर होला नि केटाहरू गएर भेटौँ न है यो तरकारी थोरै थोरै रोपेको के साह्रो लाग्यो यो झार के साह्रो झार हो कि नेताजी ए नेताजी सुन्नुहोस् न तपाईँले त जितिसक्नु हाल्नुहोस् ए नेताजी सुन्नुहोस् न के साह्रो हो कि नेता बालै नदी हिँडिरहेको छ त ओ नेताजी रोक्नुहोस् रोक्नुहोस् के हो नेताजी यार चुनाव मान्ने बेलामा अब चुनाव आउने बेलामा होइन घरमा भोट माग्न आउने अहिले जितेपछि चाहिँ कि बालै छैन त के हो यार नेताजी यार अब के चाहियो तिमीलाई त्यस्तो के चाहिएको छ र तिमीलाई अब जिते पनि अलिअलि चाहियो नि त अब अलिअलिको कुरा छोडेर मैले तिमीलाई के भन्छ
पैसे दिए बोट किने को हो कि भन्न त हो यदि तिमीले कुनै दोकानमा गएर के सामान किन्यो भनेपछि त्यो दोकानवालाले तिमीलाई फिर्ता माग्नेछ तिमीले दिन्छौ त्यो सामान त्यो दिदिन पैसा नदिदिन जेल दिदैनौ नि दिदिन यदि त्यो वस्तुको मूल्य घटिसकेको छ भने पनि तिमीले त्यो दोकानदारलाई तिमीले दिँदैनौ हो कि हो त्यस्तै हो कि मैले पनि तिमीलाई बोट एकपटक बेचिसकेँ होइन अब मैले तिमीलाई चिन्दैन क्या ठिक छ यदि तिमीले मसँग बोट नै किनेको भए पैसा नलगेको भए मैले तिमीलाई चिन्थेँ तिम्रो उद्धार गर्थेँ अहिले तिमीले मैले तिमीलाई जुन दिनदेखि पैसा दिएँ नि त्यो दिनदेखि मेरो बोट त्यो भयो क्या ठिक छ मैले किनेको हो कि बोट त्यही भएर तिमीलाई म चिन्दैन क्या बुझ्यौ नि जाऊ अब बोट किनेको भए हुन्थ्यो अब 5 वर्षसम्म पछुताउनु पर्ने भयो हुनु त बुट किन्नु पनि फाइदा रहन्छ कि के हो अब त बुट कहिले किन्दिनँ 1000 जब 1000 ल्यायो भने नेताजीले चिन्न छाड्नु भयो त 5 वर्षमा दुःख पाइन्छ होइन तपाईँहरूले पनि यस्तो नगर्नुहोस् नेता छानेर छान्नु पर्ने रहेछ नेता किन्नु पर्ने रहन्छ म त अब नेता कहिले नकिन्ने 1 hour later अब तपाईँको जहान सानो मात्रै हुने छैन अब तपाईँको जहान ठुलै हुनेछ मैले हजुरको लागि धेरै गरिसकेँ अब यहाँदेखि तल जति पनि खेत देखिन्छ नि उता तलसम्म सबै तपाईँको अब मजाले गरी खानु होला लिनु किन त्यस्तो भनेको फेरि देशको सेवामा लगाउनुहोस् राष्ट्रको निर्माण गर्नुहोस् यो मलाई चाहिँदैन मेरो छ अब सानो छ तर जहान पारिरहेको छु मेरो जहानलाई खानु अरू मभन्दा गरिब दुखीलाई बाँड्दैन सोच सबै मान्छेको यस्तै सोच भएको भए आज देश कहाँदेखि कहाँ पुग्थ्यो होला कोही छन् यस्ता जसले आफ्नो 2-4 पैसाको लागि बोट बेचिहाल्छन् अनि कोही यस्तो छन् यसरी खेतबारी दिँदा पनि नलग्ने सबै मान्छेहरू यस्तै भएपछि कस्तो हुन्थ्यो होला त्यसैले हामीले कहिले पनि बोट किन्न बेच्नु हुँदैन यस्तै गर्न राम्रो मान्छे बन्नुहोस् अनि आफ्नो बोट नबेच्नुहोस् बोट नबेचेपछि तपाईँलाई पछि फाइदा हुन्छ नेताहरूले पनि हेर्नेछन् विकास कार्यमा पनि पैसा लगाउनेछन् यदि अहिले नै तपाईँले भोट किन्नुभयो बेच्नुभयो भनेपछि पछि तिनी नेताहरूले पनि हेर्दैनन् कि हजुरहरूलाई त्यही भएर म आजदेखि हजुरदेखि मलाई पनि धेरै सिख मिल्यो अब म पनि भोट बेच्दैन अब के गरौँ जित्नका लागि त्यस्तो गर्नै पर्छ तर इमानदारीले गर्नुपर्छ काम तर ठिकै छ अब म यो पैसा आफ्नो देश निर्माणमा लगाउनेछु देशलाई गर्नेछु नमस्कार तपाईँ जस्तै मान्छे चाहिन्छ कि यो दुनियाँमा हरेकले सोच परिवर्तन गर्ने भने सबैको सोच यस्तै हुनुपर्छ ल गला मिलाम अब यो देश हाम्रो पुरानो देश एकदमै म नयाँ नेपाल बनाउनेछु पुरै विकास गर्नेछु यो ठाउँमा हुन्छ त है जय नेपाल जय नेपाल थ्याङ्क्स फर वाचिङ दिस भिडियो गाइज भिडियो हेरिसक्नु भएको छ भिडियो कस्तो छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला यो भिडियो चाहिँ हामीले थोरै सन्देश र यसो कमेडी जस्तो बनाएका थियौँ हामीले यो भिडियो चाहिँ मात्र मनोरञ्जनका लागि बनाएका थियौँ र आउँदै गरेको मङ्सिर 4 गतेको निर्वाचन हुन गइरहेको छ जसमा चाहिँ अब तपाईँहरूको अमूल्य मतको चाहिँ तपाईँहरू खेर नगर्नु होला देशलाई देशले के गर्न सक्छन् देशमा के गर्न सक्छन् जस्तालाई भोट दिएर आफ्नो भोटको सही सदुपयोग गर्नु होला भोट हाल्ने अधिकार तपाईँको छ र कस्तोलाई हाल्ने त त्यो पनि अधिकार तपाईँको छ यति भन्दै भिडियो यहीँ इन्ड हुन्छ हस्त गाइज अर्को भिडियोमा भेट्ने नै छौँ है